आज को इस भिडियो में मैं सीखना गई तपाईहरु कसरी आफ्नो घरमा भएको वाईफाई को नेमलाई कसरी लुकाउने, वाईफाईलाई हाइड कसरी गर्ने। वाईफाईलाई यदि तपाईले हाइड गरिदिनु भयो भने तपाईको वाईफाई को पासवर्ड लिक हुने अथवा वाईफाई ह्याक हुने सम्भावना एकदमै कम भइहाल्छ। यदि तपाईको पनि घरमा वाईफाई छ र तपाईको पासवर्ड प्राय जसो लिक हुन्छ अथवा धेरै जना माग्न आउँछ भने अब तपाईले त्यो वाईफाईलाई हाइड गरिदिनुस्। कोही पनि तपाईलाई त्यसको पासवर्ड माग्न आउँदैन किनभने त्यो वाईफाई त्यसको मोबाइलमै शो गर्दैन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म छु मेरो मोबाइल फोनमा र मेरोमा यहाँनिर एउटा वाईफाई कनेक्ट छ। अब यहाँनिर म के गर्छु भने यही वाईफाईलाई म तपाईँलाई हाइड गरेर देखाउँछु। हाइड गरेर मात्र हुँदैन, यदि तपाईँको वाईफाई हाइड भइहाल्यो भने त्यसलाई तपाईँलाई कनेक्ट गर्ने तरिका पनि सिक्नुपर्छ है। सो यो तपाईँलाई काम लाग्छ, अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। सो ढिला नगरिकन भिडियोको मेन टपिकतिर लागौँ। अब यहाँनिर साथीहरू म तपाईँलाई वर्लिङको वाइफाईमा देखाउँछु है। वर्लिङको जुन वाइफाई हुन्छ त्यसलाई कसरी हाइड गर्ने, यसको लागि त तपाईँलाई थाहा नै होला वाइफाईको पासवर्डहरू चेन्ज गर्नको लागि हामीले वर्लिङको एपलाई युज गर्छौँ। तपाईँ के गर्नुहोस् भने आफ्नो एप्लिकेसनलाई ओपन गर्नुहोस् र त्यसमा तपाईँलाई सुरुमा लगइन हुन भन्छ। तपाईँले आफ्नो रजिस्टर गरिएको मोबाइल नम्बर हालेर सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। लगइन गरेर यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ राउटर भन्ने, यो राउटर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ वाइफाई सेटिङ भन्ने, यहाँनिर हेर्नुहोस् त वाइफाई सेटिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईँको वाइफाईको नाम देखाउँछ। अब तपाईँको नाम यहाँनिर वाइफाईको नाम तल पासवर्ड। अब यहाँनिर तपाईँ के गर्नुहोस् भने तपाईँ आफ्नो वाइफाईको नामलाई चाहिँ कतै अथवा कुनै ठाउँमा टिपेर राख्नुहोस्। यो चाहिँ हामीलाई एकदमै काम लाग्छ। र त्यसपछि तल यहाँनिर तपाईँलाई पासवर्ड देखाउँछ र पासवर्ड पनि तपाईँलाई थाहा हुनु पऱ्यो अनि मात्र यो राम्रोसँग काम गर्छ। नभए तपाईँले एउटा नयाँ पासवर्ड क्रिएट गरिहाल्नुहोस्, यहीँबाट सेभ गरिहाल्नुहोस्। अब तपाईँले आफ्नो वाइफाईलाई हाइड गर्नु छ भने यहाँनिर हेर्नुहोस् त हाइड एसएसआइडी भन्ने अप्सन छ है, यसमा क्लिक गरेर तपाईँले यसलाई हाइड गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँ के गर्नुहोस् भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ वाइफाई सेटिङको साइडमा क्युआर कोड, यो क्युआर कोडको चाहिँ स्क्रिनसट राख्नुहोस्। यो चाहिँ तपाईँलाई वाइफाई कनेक्ट गर्ने बेलामा काम लाग्छ। अब हामीलाई चाहिँ वाइफाई लुकाउनु छ भने हाइड एसएसआइडी हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर यस गरिदिनुहोस् अनि त्यसपछि यहाँनिर यो अपडेट लिन्छ, एकैछिन वेट गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँको वाइफाई चाहिँ हाइड भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो वाइफाई चाहिँ हाइड भइसकेको छ र मेरो मोबाइल फोनबाट डिस्कनेक्ट भइसकेको छ। अब यसलाई कनेक्ट गर्नको लागि तपाईँहरू आफ्नो वाइफाईको सेटिङमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो वाइफाई चाहिँ हटिसकेको छ। अब यसलाई कनेक्ट गर्नको लागि अलिकति गाह्रो छ है। तपाईँ के गर्न सक्नुहुन्छ भने डाइरेक्ट यो स्क्यानमा क्लिक गरेर पनि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ, स्क्यान गरेर जुन मैले क्युआर कोड भने। नभए साथीहरू तपाईँले यहाँनिर एड नेटवर्कमा जानुहोस् र यहाँनिर तपाईँहरूलाई सर्वप्रथम त नाम राख्न भन्छ, आफ्नो वाइफाईको नाम के हो त्यो यहाँनिर राख्नुहोस्। सिम्पली यहाँनिर मैले आफ्नो वाइफाईको नाम दिन्छु। सो मैले यहाँनिर आफ्नो वाइफाईको नाम दिएँ। अब यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ सिक्युरिटी भन्ने, यो सिक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरू WPA/WPA2 पर्सनलमा क्लिक गर्नुहोस् र यहाँनिर पासवर्ड हाल्ने अप्सन आइदिन्छ। अब यहाँनिर तपाईँले आफ्नो पासवर्ड राख्नुहोस्। सिम्पली यहाँनिर मैले आफ्नो पासवर्ड राखिदिइसकेको छु। अब साथीहरू तपाईँहरू यहाँनिर डनमा क्लिक गर्नुहोस्, माथि राइटको अप्सन हुन्छ यसमा क्लिक गर्नुहोस्। अब एकैछिन तपाईँ वेट गर्नुभयो भने यहाँनिर तपाईँको त्यो वाइफाई देखाइदिन्छ। यदि तपाईँले आफ्नो सबै इन्फर्मेसनहरू करेक्ट राख्नुभएको छ भने यहाँनिर तपाईँकोमा देखाइदिइहाल्छ। अब यहाँनिर हेर्नुहोस् मेरोमा चाहिँ पासवर्ड रङ भनिरहेछ, म फेरि पनि त्यो पासवर्डलाई इन्टर गर्छु। सो यहाँनिर मैले आफ्नो पासवर्ड राखिदिइसकेको छु। सो तपाईँले पनि आफ्नो सम्पूर्ण कुरा राख्नुहोला, त्यसपछि माथि राइटमा क्लिक गर्नुहोस्। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेरोमा यो कनेक्ट भइसकेको छ। सो यसरी साथीहरू तपाईँले आफ्नो वाइफाईलाई हाइड गर्न सक्नुहुन्छ र त्यो हाइड भएको वाइफाईलाई सजिलैसँग यसरी नै कनेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँलाई सबै कुरा फेरि पनि नर्मल गर्नु छ भने जुन तरिका मैले तपाईँलाई भने, आफ्नो एपमा जानुहोस् र यहाँनिर जुन तपाईँको एसएसआइडी हाइड भएको हुन्छ यसमा क्लिक गरिदिनु भयो भने, यहाँनिर यस गरिदिनु भयो भने तपाईँको यो अनहाइड भइहाल्छ।